नमस्कार साथीहरु फेरि पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भएको छु र आजको यो भिडियोमा तपाईहरुलाई मैले तपाईहरु ईपीएस को फर्म भर्दै हुनुहुन्छ र धेरै साथीहरुले चाहिँ गुनासो गर्नुभयो कि सर यो फोटा र यो जुन पासपोर्ट को साइज छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ सानो बनाउने होला भन्ने बारेमा धेरैले चाहिँ मेसेज पनि गर्नुभयो त्यो भएको हुनाले तपाईहरुलाई सजिलो होस् कसरी यसलाई हामीले बनाउने किनभने तपाईहरु नजिकको साइबरहरुमा वा कुनै स्टुडियो हरुमा गएर पनि तपाईले बनाउन सक्नुहुन्छ तर त्यहाँ चाहिँ टाइम को लस प्लस पैसा को पनि लस हुने भएको हुनाले तपाईले यो कुराहरु आफ्नै घरमा आफ्नै मोबाइल बाट पनि तपाईले गर्न सक्नुहुनेछ म तपाईलाई त्यो प्रोसेस चाहिँ सिकाउँछु र अहिले इमेजमा के छ भने जस्तै फोटोको उसमा चाहिँ एकदमै सानो साइजमा चाहिँ बनाउनु पर्ने भएको हुनाले धेरैलाई चाहिँ एकदम गाह्रो भएको छ किनभने हामीले नर्मल रूपमा चाहिँ फोटाहरु खिच्दाखेरि एकदम ठूलो एमबीमा भइदिन्छ 5 एमबी 6 एमबी भइदिन्छ तर यहाँ चाहिँ जम्मा 15 केबीमा चाहिँ हामीले यसलाई कन्भर्ट गर्नुपर्ने भएको हुनाले चाहिँ एकदमै गाह्रो भएको छ र फोटोको साइजमा चाहिँ हामीले 15 केबी एमबी पनि हैन केबीमा चाहिँ हामीले गर्नुपर् जुन चाहिँ जेपीजी फर्मेटमा हुनुपर्छ भनेको छ भने चाहिँ जुन पासपोर्टको बायो तिरको जुन अगाडि तिरको हुन्छ त्यसलाई चाहिँ हामीले रंगीनमा चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ म तपाईहरुलाई एउटा स्क्यान गर्ने एप पनि तपाईहरुलाई सिकाउने छु कुन एपबाट चाहिँ हामीले स्क्यान गर्न सक्छौ पासपोर्टलाई आफ्नै घरमा बसेर त्यो पनि सिकाउने छु र फोटोको लागि चाहिँ हामीले के गर्ने भन्ने बारेमा पनि तपाईहरुलाई सिकाउने छु तपाईहरुले जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला र अझै पनि हाम्रो यस च्यानललाई तपाईहरु सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला किनभने आगामी दिनहरुमा म यस्तै नयाँ किसिमको सामग्रीहरु चाहिँ यो च्यानलमा लिएर आउने छु र अब फोटा खिच्नको लागि म तपाईलाई एउटा एक्जामपल दिन्छु जुन एक्जामपलको चाहिँ मैले यही रुममा चाहिँ कसरी चाहिँ फोटो खिच्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई जानकारी दिन्छु त्यसको लागि हामीसँग क्यामेरा वा तपाईसँग डीएसएलआर छ भन्छ राम्रो भयो नभए तापनि मोबाइलबाट पनि तपाईले त्यो फोटा खिचेर चाहिँ साइजलाई चाहिँ सानो बनाउन सक्नुहुन्छ जस्तो तपाईहरुले चाहिँ अब भिडियो खिच्नको लागि सर्वप्रथम जस्तै यहाँ क्यामेरा रेडी गर्नु होला र क्यामेरा रेडी गरिसकेपछि यहाँ चाहिँ तपाईहरुले कुनै सेतो पर्दा जस्तै घरको सेतो छ भने वाल छ वा कुनै छ भने त्यसै राख्नु होला र तपाईहरुले क्यामेराबाट गर्दै हुनुहुन्छ भने यस्तै जस्तै यहाँ राख्नुस् र यहाँ चाहिँ तपाईले टाइममा राख्नु पर्छ टाइममा राख्नु भयो भने यहाँ मान्छे जस्तै राख्ने र यहाँ राखिसकेपछि यस्तै सिधा यहाँ मान्छे राख्ने अनि यहाँबाट यसरी गरेर जस्तै तपाईले यो साइडमा हान्निसकेपछि जस्तै यहाँ सपोज तपाईले यसरी दाब्नु भयो नि यहाँ जस्तै यसरी टाइम आउँछ नि यसरी टाइम आउँछ सिधा यहाँ बस्ने यस्तै गरेर अनि उले 10 सेकेन्डमा उले खिच्छ झ्यापै खिच्यो हैन अनि त्यो खिचेकोलाई हामीले फेरि कम्प्युटरमा लगेर चाहिँ त्यसलाई हामी बनाउन सक्छ जस्तै र अब चाहिँ म जुन हामीले अहिले भक्खरै खिचिम त्यो फोटोलाई चाहिँ अब कम्प्युटरमा चाहिँ कसरी चाहिँ यसलाई सानो बनाउने त्यो साइज किनभने एकदमै सानो साइजमा भएको हुनाले चाहिँ धेरैलाई गाह्रो भएको छ र हामीले 15 केबी भन्दा पनि सानोलाई चाहिँ सानो साइज कसरी बनाउन सकिन्छ जुन खिचेको फोटोलाई त्यो सिकाउने छु र स्क्यान गर्ने तरिका पनि तपाईहरुलाई सिकाउने छु अब जाउँ म तपाईलाई कम्प्युटर स्क्रिन शेयर गर्छु तपाईले मोबाइलबाट गर्दा पनि डेस्कटप भर्जनमा गरे चाहिँ सेम गर्न सक्नुहुन्छ है र मोबाइलबाट चाहिँ अलि फोटो बनाउन त तपाईलाई अलि गाह्रो होला हैन त्यसको लागि चाहिँ एउटा रिड्युस एप भन्ने हुन्छ त्यो पनि तपाईहरुले चाहिँ सर्च गर्दै गर्न सक्नुहुन्छ अब मैले चाहिँ प्रोसेस सिकाउँछु फोटोशपमा गरे कसरी गर्ने भन्ने त्यो सिकाउँछु यो हेर्नुस् है फोटोशपमा आइसकेको छु र डेस्कटपमा आएर चाहिँ हामीले यो फोटोलाई जुन यो फोटो रहेको छ अब फोटोशपमा लगाएर जान्छु सिधै फोटो मैले म हल्का ओपन गरे ओपन गरिसकेपछि अब म यसलाई चाहिँ क्रप गर्छु अपर चेस्ट मात्र चाहिँ अब देखिने हो त्यही गरेर मैले यति मैलाई क्रप गरे त्यतिमा चाहिँ हामी क्रप गरिसकेका छौं र क्रप गरिसकेपछि अब चाहिँ हामीले यो यो जुन ब्याकग्राउन्डमा यो रहेको छ यसलाई चाहिँ अलि व्हाइट बनाउँछौं हामीले त्यसको लागि म यहाँ जान्छु र हाम्रो सिलेक्ट भइसकेको छ र यो
white background लिसके पछि यसलाई चाहिँ मैले कन्टुर सँग जस्तै यो सँग हालमा दिन आउँछ यो सँग गरे पनि हाम्रो white हुन्छ र यसलाई म डिक सेड गर्छ र यहाँ हाम्रो यो साइडमा जुन देखिराखनु भएको छ यो साइडमा चाहिँ हाम्रो रक हुनाले यसलाई चाहिँ हल्का यसबाट चाहिँ हामीले हटाउन सक्छौं यसबाट चाहिँ हामीले यसलाई हटाउँछौं Heading to हल्का यो पिम्पल भएको छ यसले हल्का यो पिम्पल साइज ले बढाएर हल्का यो पिम्पल यसो हटाइदिम यहाँ पनि पिम्पल हल्का रहेको छ हल्का अब चाहिँ के गर्नु पर्दैन खास यो भइसकेको छ त्यसपछि कुनसँग जे बनाऊ र एकचोटि चाहिँ हल्का यसलाई चाहिँ म ल्याएर एकचोटि फिनिस गरेर यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ जस्तै म ब्ल्याक यति भइसकेपछि चाहिँ अब हाम्रो लगभग इमेज चाहिँ रेडी भएको छ अब यसलाई चाहिँ हामीले सेभ गरौँ जस्तै यसलाई यसरी म माइनस गर्छु र यसलाई हामीले अब सेभ गर्नुपर्छ र फाइलमा जाउँ फाइलमा गएर सेभ एज गरौँ जेपिजीमा गर्ने हो यसलाई चाहिँ हामीले EPS फोटो भनेर सर्च गरेका छौँ केमा गर्छौँ भनेपछि डाउनलोडमै गर्छौँ त्यसपछि यसलाई सेभ गर्छौँ सेभ चाहिँ हाम्रो अहिले 1500 लार्ज भइरहेको छ यसलाई चाहिँ एकचोटि हटाउँ 69.3 KB चाहिँ भएको छ अब हेरौँ र हाम्रो क्वालिटी कस्तो आयो एकचोटि चाहिँ गरेर चाहिँ हामीले फेरि हेर्नुपर्छ यो छ अब यो भनेको हाम्रो कतिमा छ भनेपछि अझै पनि हामीले चाहिँ 5 MBबाट यसलाई चाहिँ 52 KBमा चाहिँ यसलाई ल्याउँ अब योभन्दा पनि सानो बनाउनको लागि चाहिँ तपाईँ चाहिँ वेबसाइटमा जानुहोस् वेबसाइटमा गइसकेपछि यहाँ रिसाइज इमेज अनलाइन भन्ने छ रिड्युस इमेज .com भनेर हान्नुभयो भने यस्तो आउँछ यस्तो इन्टरफेस खुल्दछ र त्यहाँ चाहिँ ड्रप योर इमेज हियर भनेको छ यहाँ चाहिँ सिलेक्ट गर्नुहोस् जुन हाम्रो अहिले डाउनलोड गरेको इपिएस फोटो रहेको छ यसलाई क्लिक गर्नुहोस् अनि ओपन गर्नुहोस् ओपन गरिसकेपछि अब चाहिँ जुन हाम्रो इमेज रहेको छ यो भनेको 135 हो जस्तै त्यो गर्दाखेरि हाम्रो चाहिँ 95% नै गर्नुहोस् जेपिजीमा गर्ने वाइट ब्याकग्राउन्ड भएको यति गरेपछि हाम्रो रिसाइज गर्नु कति आउँछ जस्तै 4.KB आयो एकदमै घट्यो जस्तै यसलाई चाहिँ हामीले 100 क्वालिटी नै यसलाई हामीले 100% नै गराउँछौँ रिसाइज गरेपछि हाम्रो 15.26 झरेको छ यसलाई त्यति नगरौँ 95% गरौँ तपाईँले त्यसरी हेर्नु र अहिले चाहिँ हाम्रो 5.88 आयो भनेपछि 99 नै गर्छु क्वालिटी 9.12 KBमा चाहिँ हाम्रो चाहिँ झरेको छ यसलाई चाहिँ डाउनलोड गर्नुहोस् डाउनलोड गरेर चाहिँ तपाईँले ओपन गर्नुहोस् ओपन गरिसकेपछि तपाईँको यहाँ खुलेको छ यहाँ जुम गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ जुम गरेर हेर्न पनि सक्नुहुन्छ क्वालिटी देखेर राम्रो छ क्वालिटी चाहिँ यसलाई चाहिँ तपाईँले आफ्नो जुन फर्म भर्नेछ त्यसमा चाहिँ तपाईँले यसलाई युज गर्न सक्नुहुनेछ र अब चाहिँ मोबाइलबाट तपाईँहरूलाई म चाहिँ एउटा एपको बारेमा भन्छु जुन चाहिँ तपाईँले अब स्क्यान गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू अब जस्तै पासपोर्टको लागि त्यसको लागि पनि म तपाईँहरूलाई अब बताउने छु र तपाईँहरूले अब पासपोर्टको स्क्यान गर्नु छ भने चाहिँ तपाईँको एउटा एप रहेको हुन्छ एडोब स्क्यान भन्ने जस्तै प्ले स्टोरमा जानुहोस् प्ले स्टोरमा गएर एडोब स्क्यान भनेर हान्नुहोस्
एडोब स्क्यान भन्न हान्नुहोस् र यसलाई चाहिँ इन्स्टल गर्नु होला मैले इन्स्टल गरिसकेको छु र मैले यहाँ ओपन गर्छु र ओपन गरिसकेपछि यस्तो खुल्छ जहाँ तपाईँले यो पासपोर्टको जुन अगाडिको भाग रहेको छ यसलाई चाहिँ स्क्यान गर्ने पर्ने भएको हुनाले अलिक नयाँ नयाँ यस्तो हुन्छ यसलाई चाहिँ सिधा बनाउनुहोस् र यो जुन चारवटा कर्नर रहेको छ यो चारवटा कर्नरमा यसरी चाहिँ तपाईँको उसले चाहिँ खिच्छ खिचिसकेपछि यसलाई चाहिँ हल्का यसरी चाहिँ तपाईँले रोटेट गर्नु यहाँ चाहिँ म तपाईँलाई देखाउनको लागि गरे हो अझ यसलाई सिधा बनाएर गर्नुपर्ने हुन्छ म तपाईँलाई एउटा इक्जाम्पलको लागि गराएको छु यसलाई सिधा बनाएर गर्नु होला र यस्तो गरिसकेपछि यसलाई किप यस स्क्यानिङमा चाहिँ यसरी चाहिँ राख्नुहोस् र यो भइसकेपछि जस्तै यहाँ सिधा भएको छैन एकचोटि म तपाईँलाई गराउँछु रिटेक गर्नु होला भएन भने जस्तै यहाँ सिधा भइसकेपछि अब तपाईँहरूले यसो मिलाएर चाहिँ आफ्नो गर्नु होला र यो भइसक्यो यो स्क्यान भइसकेको छ र यसलाई किप स्क्यानिङ क्लिक गर्नुहोस् र यहाँ फोटो हुन्छ र यसलाई गएर ओपन गर्नुहोस् र यहाँ चाहिँ हाम्रो स्क्यान भइसकेको छ यसलाई चाहिँ तपाईँहरूले अब केमा जेपिजीमा सेभ गर्नु नै हो भने त्यो राखेर चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ स्क्यान गर्न सक्नुहुनेछ यसरी चाहिँ आशा छ यो सामग्री हेरिसकेपछि तपाईँहरूले पनि सजिलै घरमा बसेर घरको घरमै बसेर इपिएसको फर्म भर्न जान्नुभयो होला र फोटोलाई कसरी हामीले सानो बनाउन सकिन्छ सानो साइजमा कन्भर्ट गर्न सकिन्छ त्यो पनि तपाईँहरूले सिक्नुभयो होला भन्ने आशा राख्दै यस्तै यस्तै नयाँ सामग्रीको लागि तपाईँहरूले अझै पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला किनभने हाम्रो परिवारमा तपाईँहरू जोडिनुभयो भने मैले प्रस्तुत गर्ने भिडियोहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु हस् त नमस्कार तपाईँको दिन शुभ रहोस् जय नेपाल।